हेलो गाइज, आजको एक्सेल टिप्समा म क्यामेराको बारेमा कुरा गर्छु। एक्सेलमा क्यामेरा भन्ने कुरा पनि हुँदो रहेछ। तर यसको काम चाहिँ के होला त? त्यो एक्सप्लेन गर्नको लागि चाहिँ मसँग एउटा टेबल छ। मलाई यो सेम टेबल चाहिँ मेरो एक्सेल सिटमा अर्को 2 ठाउँमा चाहियो। भने म के गर्छु त? कपी पेस्ट गर्छु। कन्ट्रोल सी ले कपी गर्छु, कन्ट्रोल भी ले पेस्ट गर्छु। मलाई 2 ठाउँमा चाहिने थियो, मैले ल्याएर राखेँ। अब मलाई के थाहा भयो भन्दाखेरि यो जोनको इन्कम त 5000 होइन नि, 10000 रहेछ। हो? मैले बनाएँ। अब मैले जहाँ पेस्ट गरेको छु त्यहाँ पनि चेन्ज भयो त? भएन नि, त्यहाँ त 5000 नै छ। हो, यस्तो केसमा चाहिँ हामी क्यामेरा टुल्सको युज गर्छौँ। अब कुरा गरौँ कसरी युज गर्ने भन्ने कुरा है त। त्यसको लागि चाहिँ हामीले टुल बारमा एड गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ सुरुमा फाइलमा जाउँ, अप्सन्समा जाउँ, क्विक एक्सेस टुलबारमा क्लिक गर्ने र पपुलर कमान्ड होइन कि अल कमान्डमा क्लिक गर्ने। अब हामी यहाँ क्यामेरा कहाँ छ भनेर खोज्नुपर्छ। हामीले क्यामेरा भेट्टायौँ। अब यहाँ क्लिक गर्ने र एडमा क्लिक गऱ्यो भने हाम्रो क्विक एक्सेस टुलबारमा एड हुन्छ र ओके गऱ्यो भने यहाँ हामीले हेर्न सक्छौँ क्यामेराको फोटो हो। अब हामीले के कपी गर्ने हो त? त्यो सिलेक्ट गर्ने, क्यामेरामा क्लिक गर्ने र मैले अब कहाँ लगेर राख्नुपर्ने हो त्यहाँ क्लिक गऱ्यो भने यसले पेस्ट गरिदिन्छ हो। अब फेरि मलाई यो अरू पनि चाहियो भने कन्ट्रोल सी गर्छु, कन्ट्रोल भी गर्छु। अब मैले जोनको इन्कम 10000 होइन रहेछ, फेरि 5000 रहेछ भनेर फेरि मैले यहाँ 5000 लेखेँ भने के हुन्छ अब हेर्नु त? यहाँ पनि चेन्ज भयो, यहाँ पनि चेन्ज भयो। यो एमीको पनि 5000 बनायो भने यहाँ पनि चेन्ज भयो, यहाँ पनि चेन्ज भयो। यसरी चाहिँ हामी क्यामेरा टुल्सको युज गर्न सक्छौँ है त। कुनै पनि कपी गर्नु पर्यो र त्यसलाई डाइनामिक बनाउनु पर्यो भने चाहिँ हामी क्यामेरा टुल्स गर्छौँ। हामीले जुन ठाउँबाट कपी गर्यौँ त्यो ठाउँमा हामीले केही कुरा चेन्ज गर्यौँ भने पेस्ट गरेको ठाउँमा पनि चेन्ज होस् भन्नको लागि चाहिँ हामी क्यामेरा टुल्सको युज गर्छौँ। मेन कुरा के बुझ्नु पर्यो त? क्यामेरा टुल्सबाट हामीले पेस्ट गरेपछि हाम्रो त्यो पेस्ट गरेको कुरा चाहिँ इमेज भएर बस्छ है त। थ्याङ्क यू।